स्वागत छ साथीहरु तपाईलाई एसजी टेक नेपाल युट्युब च्यानलमा। आज चाहिँ हामी कुरा गर्नु गइरहेछौं तपाईको जीमेलमा तपाईको जीमेल एकाउन्टमा तपाईले थर्ड पार्टी एपहरु तपाईले कुकुनमा तपाईले एकाउन्टमा लगइन गर्नुभएको छ त्यसको बारे हामी हेर्ने छौं र कसरी तपाईले त्यसलाई हटाउन सक्नुहुन्छ त्यसको बारेमा बताउन गइरहेछु यस भिडियोमा। सर्वप्रथम तपाईले अब त्यसमा जानुपर्ने हुन्छ गुगलमा जानुपर्ने हुन्छ तपाईले र गुगल एप्स ओपन गर्नुस् र ओपन गरेपछि तपाईले यस्तो इन्टरफेस आउने छ। तपाईले माथि देख्न सक्नुहुन्छ यहाँ तपाईले माथि देख्न सक्नुहुन्छ तपाईको आइकन तपाईको त्यसमा आइकन दिन्छ नि त त्यसमा तपाईले एकचोटी क्लिक गर्नुस् र तपाईको प्रोफाइलमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ त्यहाँ म्यानेज योर गुगल एकाउन्ट भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले म्यानेज योर गुगल एकाउन्ट भनेर तपाईले यसमा गइसकेपछि तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तपाई जानुपर्ने हुन्छ। यति गइसकेपछि तपाईकोमा देख्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ होम पर्सनल इन्फो डाटा पर्सनल यस्तो देख्न सक्नुहुन्छ। तपाईले त्यसलाई साइट सार्नु पर्ने हुन्छ त्यसलाई चाहिँ यता सार्नु पर्ने हुन्छ र तपाईले अब सार्दै जानुहोस्। तपाईले देख्न सक्नुहुन्छ सेक्युरिटी भन्ने अप्सन तपाईले यस सेक्युरिटी भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोस्। यो सेक्युरिटी भन्ने अप्सनमा तपाईले क्लिक गरेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ तपाईले स्क्रोल गरेर जानुपर्ने हुन्छ। तपाईले मुनि स्क्रोल गर्दै जानुपर्ने हुन्छ स्क्रोल गर्दै जाम तपाईले यहाँ देख्न सक्नुहुन्छ थर्ड पार्टी एप विथ अकाउन्ट एन्ड एक्सेस भनेको छ। तपाईले तल देख्न सक्नुहुन्छ म्यानेज थर्ड पार्टी एप छ भने यसमा एकचोटि क्लिक गर्नुहोस् र ओपन हुँदैछ। ओपन हुन्छ तपाईले स्क्रोल गर्नुहोस् मुनि तपाईले देख्न सक्नुहुन्छ यहाँ कुनमा खोलेको छ भने मेरो यो कुकुनमा एकाउन्टमा लगइन छ भनेर तपाईले यता देख्न सक्नुहुन्छ र तपाईले अब यसलाई डिलिट गर्नुपर्ने हो। अब यो एकाउन्टमा तपाईले अब यो नराख्नु पर्ने भयो तपाईले यो भने तपाईको एकाउन्ट सिक्योर राख्नको लागि तपाईले अब यसमा हटाउनको लागि तपाईले चाहिँ अब जस्ट कुनमा हटाउन चाहनुहुन्छ त्यसमा एकचोटि क्लिक गर्नुहोस्। जस्तो म यो जस्तैमा तपाईलाई यो हटाउन चाहन्छु यो देखाउन गइरहेछ सरी तपाईलाई म जस्तै यो देखाउन गइरहेछ यो हटाएर देखाउँछ त्यसको लागि तपाईले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ रिमुभ एसिस भनेर तपाईले देख्न सक्नुहुन्छ र त्यसमा तपाईले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिदिनुस्। तपाईले देख्न सक्नुहुन्छ यहाँ अब ओके बटनमा हाल्नु तपाईले देख्न सक्नुहुन्छ यसमा ओकेमा एकचोटि क्लिक गरिदिनुस्। तपाईको यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट एक्सेस रिमुभ भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले रिमुभ भइसक्यो। यसरी नै तपाईले सबै सम्पूर्ण हटाउन सक्नुहुन्छ। तपाईले कुन तपाईले अब एकाउन्ट त्यतिकै ह्याक हुन सक्छ तपाईले कुनैमा गर्न सक्नुभएको हुन्छ एकाउन्ट लगइन गर्ने भएको हुन्छ त्यसरी तपाईले त्यसको लागि सेक्युर राख्नको लागि तपाईले यहाँ हटाउन सक्नुहुन्छ। आजको भिडियो यति नै थियो।